हेलो एभ्रिवान, नमस्ते। रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म तपाईहरुसँग चिकन ग्रेभीको रेसिपी शेयर गर्न गइरहेको छु। हेर्नुस् त ग्रेभी कस्तो मजाको बनिएको छ। मैले चाहिँ यो टमाटर बिनै बनाएको हो। तपाईहरु पनि यस्तै रेसिपी बनाउन चाहनुहुन्छ, यस्तै चिकन ग्रेभी बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुस् होला। अब चाहिँ हामी रेसिपी सुरु गर्नुपर्छ। रेसिपी सुरु गर्नुको लागि चाहिँ मैले चाहिँ यहाँ चिकनलाई धोएर राखिसकेको छु। अब चाहिँ म हाल्दैछु यसमा अदुवा लसुनको पेस्ट, हल्दी, नुन, रेड चिली पाउडर, जीरा पाउडर, धनिया पाउडर। मैले जीरा पाउडर र धनिया पाउडरलाई चाहिँ हल्का भुनेर क्रस गरेर हालेको हो। निम्बुको रस, दही चाहिँ हाम्रो अमिलो हुनु हुँदैन। यो सबै हालिसकेपछि चाहिँ मिक्स गरेर 2 घण्टाको लागि रेस्ट गर्नु छोडिदिनुपर्छ। यदि तपाईहरुकोमा टाइम छैन भने यसलाई आधी घण्टा रेस्ट गराउँदा पनि हुन्छ। जबसम्म हाम्रो चिकन रेस्ट गर्दै गर्छ तब चाहिँ हामी मसला रेडी बनाउनुपर्छ। मैले चाहिँ यहाँ मसलामा जीरा लिएको छु, धनिया, लङ, अलैँची, मरिच, दालचिनी लिएको छु। यो सबै ड्राई मसलालाई चाहिँ स्लो फ्लेममा हल्का भुन्नुभयो भने हुन्छ। यसको कलर चेन्ज गरिरहनु पर्दैन। हाम्रो चाहिँ मसला भुनेर रेडी भइसकेको छ। अब चाहिँ यसको पाउडर बनाउनु पर्छ। अब चाहिँ हामी चिकन बनाउनु पर्छ। चिकन बनाउनुको लागि चाहिँ मैले यहाँ कम्ती तेल हालेर कराई तताइसकेको छु। मैले हाले यसमा प्याज चाहिँ मैले चप गरेर हालेको छु। तपाईहरु स्लाइस गरेर पनि हाल्न सक्नुहुन्छ। प्याजलाई चाहिँ जबसम्म गोल्डन ब्राउन हुँदैन तबसम्म भुन्नुहोस् होला। हाम्रो चाहिँ प्याज हेर्नुस् त कस्तो मजाको गोल्डन ब्राउन भइसकेको छ। अब म हाल्दैछु यसमा चिकन म्यारिनेट गरेर जुन हामीले राखेको थियो त्यो चिकन हालेर चाहिँ कन्टिन्यू 1-2 मिनेटसम्म चलाउनुहोस् होला, किनकि हामीले दही हालेको छ, दही फाट्न सक्छ। चिकन हालेको 2 मिनेट भइसकेको छ। अब म हाल्दैछु यसमा अदुवा लसुनको पेस्ट। अब चाहिँ हामी चिकनलाई स्लो फ्लेममा 20 मिनेटको लागि पाक्न छोडिदिनुपर्छ। जबसम्म हाम्रो चिकन पाक्दै गर्छ तबसम्म हामी चाहिँ यो आलमन्डलाई चाहिँ मैले भिजाएर राखेको थिएँ, यसको हामी पेस्ट बनाएर राख्नुपर्छ। चिकन चाहिँ हाम्रो पकाएको 20 मिनेट भइसकेको छ। अब चाहिँ हामी चिकन चेक गर्नुपर्छ। हेर्नुस् त चिकन कस्तो मजाले पाकिसकेको छ। अब म हाल्दैछु यसमा अघि भुनेर राखेको मसला, आलमन्डको पेस्ट चाहिँ तपाईहरुको पिसिएन भने कम्ती दुध हालेर पिस्न सक्नुहुन्छ। यो सबै हालिसकेपछि चाहिँ चिकनलाई छोपेर 10 मिनेटको लागि पाक्न छोडिदिनुपर्छ। चिकन चाहिँ पकाएको हाम्रो 10 मिनेट भइसकेको छ। अब चाहिँ हामी चेक गर्नुपर्छ। हेर्नुस् त चिकन कस्तो मजाको ग्रेभी भएको छ, कस्तो मजाले पाकेको छ। तपाईहरुलाई यो चिकन ग्रेभीको रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् होला। यदि राम्रो लाग्यो भने फ्रेन्ड्स अनि फ्यामिलीहरुसँग सेयर गर्नुहोस् होला। अब चाहिँ हामी हाल्नुपर्छ यसमा हरियो खोर्सानी। यतिखेर तपाईहरु धनिया पनि हाल्न सक्नुहुन्छ। हरियो खोर्सानीले चाहिँ एकदमै मिठो टेस्ट दिन्छ। हरियो खोर्सानी हालेर चाहिँ तपाईहरु छोपेर 2 मिनेटको लागि पाक्न छोडिदिनु भयो भने चिकनमा हरियो खोर्सानीको सबै फ्लेभर गइहाल्छ। 2 मिनेट भइसकेको छ। अब चाहिँ हामी चेक गर्नुपर्छ। चिकन चाहिँ हाम्रो रेडी भइसकेको छ। तपाईहरु यो रोटी राइसहरुसँग सर्भ गरेर खान सक्नुहुन्छ। तपाईहरुलाई यो चिकन ग्रेभीको रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनको घण्टीलाई दबाउनु नबिर्सिनुहोस् होला। बेल आइकनको घण्टीलाई दबाउनु भयो भने चाहिँ जब म नयाँ भिडियो हाल्छु तपाईहरुकोमा नोटिफिकेसन आइहाल्छ। यस्तै मिठो रेसिपी तपाईहरुसँग लिएर आउने छु। तबसम्मको लागि बाइ बाइ, टेक केयर।